पहिला पहिला भन्ने गर्थे माछा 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 फ्याँकु तो बालुवाटार काण्डका मुख्य दोषी को हुन् भन्नुभएको थियो अस्ति संसदमा? को भन्नुभएको थियो? माधव नेपाल र बाबुराम भट्टराई भन्नुभएको थियो। तपाईँको हातमा चाबी छ, तपाईँको डटपेनले एउटा सिग्नेचर गर्यो भने आदेश हुन्छ, तपाईँले पक्रिने होइन पुलिसले पक्रिने हो। त्यही भएर गृहमन्त्रीज्यू, माधव नेपाल र बाबुराम भट्टरालाई कहिले पक्राउ गर्नुहुन्छ यो हेर्न तयार छौँ हामी, यो कुरा याद गर्नुहोला। त्यही भएर म सबैलाई भन्न चाहन्छु, यो आन्दोलन भ्रष्टका विरुद्धको आन्दोलन, ठुलो माछा पहिला पहिला भन्ने गर्थे माछा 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 पक्रेउ गरे भन्नुभयो, बिचरा उपचार पाएर हिँडेछन् कृष्णबहादुर महाराज, ल्याएर अस्पतालमा उपचार गरिदिनु भयो, भोलिपल्ट दिन छोडिदिनु भयो। तपाईँ मात्रै जान्ने हो, तपाईँले मात्रै बुझेको हो, तपाईँ मात्रै लोकप्रिय हो, तपाईँ मात्रै इमान्दार हो, त्यो भ्रम नपाल्नुहोस्। हामी जस्तो हिम्मत राख्नुहोस्। मैले भद्रकाली अगाडि उभिएर भनेको छु, म राप्रपाको अध्यक्ष बोलेको छु, यो आन्दोलनको नेतृत्व गर्दै गर्ने मान्छे बोलेको छु, राजेन्द्र लिङ्गेनले आज भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। तपाईँहरू त्यहाँ तालत राख्नुहुन्छ, हामीलाई शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न दिनुहोस्, यो कथित निषेधित क्षेत्र हटाउनुहोस् भनेर भन्दाखेरि आज राज्य शक्तिको तागत देखाउने नियत मान्छेहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँदा भनेर बहादुरी देखाउने तपाईँका दिन पनि हेरौँला। हामी यही ठाउँमा राजनीति गर्छौँ, हामी पनि जनताको बिचबाट आएका मान्छेहरू हौँ, हामीले जनतालाई झुक्क्याएर होइन प्रष्टसँगले हामीले चाह्यौँ भने नेपालमा हामी सचेत नागरिकौँ, तर हामी आँखा नदेख्ने होइनौँ, आँखा देख्नेले पनि मनले देख्छ। त्यो भएको हुनाले ठुला माछा पक्राउ गर्नुहोस्। अहिले प्रहरीको डिएसपीलाई सर्वे गर्न त तपाईँ चाहिँदै चाहिँदैनन्, एयरपोर्टका डिए प्रहरीलाई यता ल्याएर वाउ गर्छन् तला, तपाईँ चाहिँदै चाहिँदैन, सिडिओले गरिहाल्छन्, सचिवले गरिहाल्छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, तपाईँले 30 दिन होइन 72 घन्टा होइन 72 दिन दिन्छौँ, होइन भने रापरवाले देशभरि आन्दोलन गर्छ, सशक्त गर्छ। यति भन्दै बिदाउँछ, एकपल्ट भनौँ, रापरपा हात उठेन, रापरपा रापरपा। हस्, धन्यवाद, जय राष्ट्रवाद। धन्यवाद मान्य सांसद ज्ञानेन्द्र साईज्यू, यहाँ मेरो हातमा एउटा किन हेरेका छौँ भने दुईटा कारण, हामी कि त अब सबै भिजा र पासपोर्ट लगाएर विदेश जाउँ, अर्काको नोकर बनाऊ, दुबई कतारतिर मलेसियातिर गएर यहाँ स्वाभिमान नेपाली भन्थे पहिला हामीलाई, वीर गोर्खाली भन्थे, अङ्ग्रेजहरू डराउँथे, तर अहिले गणतन्त्रले गर्दा हामी पोछा लाउने नेपाली र भाँडा वाल्ने नेपाली भएका छौँ। अब हामीले कि त सबै कुरा भिजा पासपोर्ट लगाएर सबै विदेश जाउँ, होइन भने यी भ्रष्टाचारी यी देशद्रोही यी तस्करलाई संसदबाट होइन यो देशबाट निकालौँ, अब हाम्रो उद्देश्य थियो, हामी यसका साथ छौँ। पहिला भन्ने गर्थे लाटाका देशमा गाँडो तन्नेरी, आज त्यस्तै भएको छ। पासपोर्ट र भिजा सजिलै लाग्यो भने मान्छेले घरमा भोज गर्ने दिन आयो, आफ्ना दिदी बहिनीहरूलाई विदेशमा बेचेर पठाएको पैसाले मोज गर्ने दिन आयो। त्यो भएको कारणले गर्दा हामी भन्छौँ, गृहमन्त्रीलाई हाम्रो समर्थन छ, निर्मलाका हत्यारालाई 3 दिनभित्र पक्राउ गर होइन भने भाषण नगर गृहमन्त्रीजी, यो अनुरोध छ। तपाईँलाई याद होला गृहमन्त्रीज्यू, तपाईँलाई याद होला प्रचण्ड र केपी शर्मा ओलीले तपाईँलाई हत्करी हालेर काठमाडौँबाट चितवन पुर्याउँदा मैले छाती थापेको थिएँ, नेपाली जनताले छाती थापेका थियौँ, तर आज तपाईँले मलाई कुट्न लगाउनु भयो डिएसपी लगाएर, त्यो इतिहासमा कालो अक्षरले लेखिनेछ, यो कुरा याद गर्नुहोला। र अर्को कुरा, तपाईँले भन्नुभएको थियो शालिग्राम प्रसैनीको हत्यारालाई 3 घन्टामा पक्राउ गर्छु भन्नुभएको थियो, अहिले तपाईँ गृहमन्त्री हुनुहुन्छ, 3 घन्टा होइन 30 घन्टामा पक्राउ गर्नुभयो भने कहाँ दाजु, होइन भने तपाईँ पनि नम्बर 1 कफाडी हुन्छु हामीले, यो कुरा याद गर्नुहोला गृहमन्त्री।
अर्को कुरा निर्मलाका हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो निर्मलाका हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। अहिले तपाईँ यो देशको गृहमन्त्री हुनुहुन्छ, निर्मलाका हत्यारालाई तपाईँले 72 घन्टामा पक्राउ गर्छु भनेर भाषण गर्नुभएको थियो। 72 घन्टा होइन, 72 दिन दिन्छौँ पक्राउ गरेर देखाउनुहोस् गृहमन्त्रीज्यू। अर्को सहकारीका आज पीडितहरू रोइरहेका छन्, मकै पोलेर बेचेर 50 रुपियाँ जम्मा गरेर आज सहकारीमा जम्मा गरेको तपाईँको परम मित्र, तपाईँको गडफादर जीवी राई कहाँ छ? खुरुक्क ल्याउनुहोस् यहाँ, तपाईँलाई यो आज उदाहरण छ। तपाईँलाई अब कसले रोक्छ, कसैले रोक्छ? देशको गृहमन्त्री हो कि होइन? त्यो भएको हुनाले हामीले काङ्ग्रेस होइनौँ, हामी त्यत्तिकै राजीनामा माग्दैनौँ, अहिले पनि राजीनामा मागेका छैनौँ, तर तपाईँले पक्राउ गर्नुपर्छ। याद छ तपाईँ र हामी त्यहाँ माथि एउटा संसदभित्र बस्दै गर्दा तपाईँको पछाडि म उभिएको थिएँ, एकजना सांसद आउनुभयो, यस्तो हात गर्नुभयो छातीमा, हात राखेर आई एम मिस्टर कोइरी भन्नुभयो, तपाईँलाई ह्यान्डसेक गर्नुभयो, तपाईँ लुरुक्क मुन्टो निभाएर तपाईँ यसो गर्नुभयो। आज कोइरीलाई पक्राउ गर भनेर अस्ति संसदीय समितिमा बोल्नुभएको थियो, तपाईँले भोलि बिहान नै कोइरीलाई पक्राउ गर्नुहोस्, किनकि कोइरीले नेपाल सशस्त्र प्रहरीका दलितका छोरा थमन विकलाई तरवारले होइन, खुकुरीले होइन, बन्दुकले होइन, पेस्तोलले होइन, बियरका बोतलले घाँटी काटेर मारेका छन्, उनलाई पक्राउ गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। अर्को छ सहकारीका पीडितहरू आज रोइरहेका छन्, यिनलाई न्याय दिनुहोस्। र अर्को एउटा कुरा आदर गर्न चाहन्छु गृहमन्त्रीज्यू तपाईँलाई, आज तपाईँले डिएसपी लगाएर मलाई कुट्नुभयो, तपाईँलाई प्रचण्डले लाइगो देलाउँदाखेरि छाती थाप्या मान्छे हो, याद गर्नुहोला, तपाईँलाई चितवनमा लगेर, र आज इतिहासको कालो दिनका रूपमा मैले हेरेको छु। म अहिले पनि भन्छु गृहमन्त्रीलाई हामीले राजीनामा मागेका छैनौँ, गृहमन्त्रीलाई हामीले स्पष्ट भनेका छौँ। अर्को एउटा काण्ड थियो गृहमन्त्रीज्यू, याद दिलाऊ, तपाईँ र हामी संसदको अगाडि रोस्टममा बसेर ढाप ढाप हानेका थियौँ, झुरुक्क उठेका थियौँ, बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर भन्नुभएको थियो, तपाईँले पनि भन्नुभएको थियो, मैले पनि भनेको थियो, रापरवाले पनि भनेको थियो। आज बालकुमारीका घटनाका मुख्य दोषी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई कहिले पक्राउ गर्नुहुन्छ? यो तपाईँलाई उदाहरण हो। र अर्को मोबाइल आएको छ, जो साथीको हराएको छ यहाँ सम्पर्क गर्न आउनुहोला। अब सम्बोधन गर्नका लागि माननीय अवल शमशेर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषणाजी। आज यो विशाल रैलीमा स्वाभाविक भएका हाम्रो सामान्य अध्यक्ष लगायत राष्ट्र प्रजातन्त्र पार्टीका सबै योद्धा जनता जनार्दन सबैलाई म राष्ट्र प्रजातन्त्र पार्टीतिरबाट र आफूतिरबाट नमन गर्न चाहन्छु। जय राष्ट्रवाद। आज हामीले अब जनआन्दोलन 3 को घोषणा गरेको महसुस भइरहेको छ। यो गणतन्त्रवादीहरूको 3 गिन्ती भएको सबैले महसुस गरिरहेको छन्। यो जनआन्दोलन पछिको यत्रो ठुलो जनसहभागिता काठमाडौँलाई अस्त व्यस्त बनाउने पहिलोचोटि भएको सबैले महसुस गरेको छ। मित्रहरू, आज प्रहरीको दमन, गृहमन्त्रीको दमन हामीले सबैले सहेम, भर्खर हामीले अहिले के भन्यौँ भने राष्ट्र प्रजातन्त्र पार्टीले 40 बुँदे माग हामीले सरकारमा राखेको थियौँ, अब यो 40 बुँदे माग के भयो, 41 बुँदे भएको छ। 1 बुँदे गृहमन्त्रीको राजीनामा हामीले पनि माग्ने भयो, अब त्यो संसदमा हामीले पनि अवरोध गर्ने भयो, र यो सहकारी काण्डको छानबिनमा राष्ट्र प्रजातन्त्र पार्टीले पनि अगाडि सर्नु पर्ने आवश्यकता आजको घटनाले गराएछ। मित्रहरू, यो देशको काली लाग्दो अवस्थालाई फेर्ने हो कि होइन, कति सहने यिनको दमन, यिनको भ्रष्टाचारी चरित्र,
इनको आछे पाछेले हाम्रो देशलाई लुटेर कति दिन हामीले हेर्ने, अब समय आयो नेपाली जनता गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ र यो गणतन्त्रवादी यो पक्षलाई र यो गणतन्त्र चलाउने यो सबै नेताहरूलाई खबरदारी आजको यो सभाले गर्छ कि तपाईँहरू सुध्रिनुहोस् नत्र देश छाडेर जानुहोस्। एक मौका हामीले अझ दिन्छौँ यिनीहरूलाई, तपाईँहरू सुध्रेर राजासित सम्झौता गर्न आउनुहोस्। राजालाई यो देश चाहिन्छ र देशलाई राजा चाहिन्छ र जनतालाई राजा चाहिन्छ भन्ने कुरा हरेक राजाको सहमति के अरे सम्बोधनबाट ठाउँ ठाउँमा देखिएको छ। हाम्रो राजा हाम्रो ज्यानभन्दा प्यारो छ। यो गणतन्त्रवादीहरूले धोका दिएर यो राजसंस्थालाई हटाएको हो। अब जनताले राजालाई फेरि गद्दीमा राख्ने योजना बनाएर हामी लड्नको लागि मर्नको लागि तयार छौँ। हामी प्रजातन्त्रको बाटोबाट अलग हुँदैनौँ मित्रहरू, प्रजातन्त्र पनि चाहिन्छ राजा पनि चाहिन्छ, यो बाटोमा हामी जान्छौँ। र आउने दिनहरूमा तपाईँहरूलाई लाग्दो होला कि अब आजबाट आन्दोलन के हुन्छ, आजबाट यो आन्दोलन अझ राम्रो अझ सशक्त भएर जान्छ। म यही मञ्चबाट सबै राजावादी राष्ट्रवादी हिन्दूवादी गणतन्त्र विरोधी संघीयता विरोधी भ्रष्टाचार विरोधीहरूलाई आह्वान गर्न चाहन्छु, व्यक्ति हुन् समूह हुन् पार्टी हुन् संस्था हुन् आउनुहोस्। राष्ट्र प्रजातन्त्र पार्टीले अगुवाई गर्न लागेको यो आन्दोलनमा साथ दिउँ, सहयोग गरौँ र यो देशमा फेरि एकचोटि उन्नति र प्रगतिको बाटोमा यो देशलाई अगाडि लगाऊँ मित्रहरू। म राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता देशभरिबाट आएकोलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू पार्टीको योद्धा मात्र होइन, आज यो देश बचाउने योद्धाको रूपमा आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि हामी सबै यसै मिलेर यो राष्ट्रलाई उन्नति र प्रगतिको बाटोमा लग्ने प्रण गरेर म आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। जय राष्ट्र जय जनता। श्रीपाद महाराधिराज सरकार की, श्रीपाद महाराधिराज सरकार को सबैलाई धन्यवाद, सबैलाई नमस्कार। धन्यवाद पार्टीका महामन्त्री मान्य धवल शमशेर राणाज्यू। अब सम्बोधन गर्नका लागि पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, आज जे भयो त्यो ब्लकबस्टर सिनेमाको ट्रेलर मात्रै हो, यो ट्रेलर मात्रै हो। र आज हाम्रा अध्यक्षज्यूले सबैलाई संयमता अप्नाउन बारम्बार आग्रह गरेको कारण यो संयमित भएर हामी यहाँ आएर भेला भएका छौँ। तैपनि हाम्रा 30 साथीहरू घाइते भएको र अहिले उपचारमा भएको भर्खरै मलाई जानकारी आएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र त्यसको लागि गृहमन्त्रीले दोष स्वीकार गर्नुपर्छ। अघि पनि अग्रज वक्ताले भनिसक्नुभयो, अब हाम्रो 40 41 माग भएको छ, त्यो भनेको गृहमन्त्रीको राजीनामा हो। गृहमन्त्रीज्यू आज सञ्चारकर्मी भइदिएको भए उहाँले चिच्याई चिच्याई टेलिभिजनबाट भन्नुहुन्थ्यो, नालायक गृहमन्त्री र नालायक सरकारले मात्रै जनताको भेला हुने पाउने अधिकारलाई कुण्ठित गर्छ भन्नुहुन्थ्यो। तर आज हाम्रा अध्यक्षले बारम्बार हामी शान्तपूर्ण रूपमा बानेश्वरमा गएर भेला गर्छौँ भन्दाखेरि हामीलाई रोकियो। मलाई यहाँ उभिएका प्रहरीहरूलाई सम्बोधन गरेर केही भन्ने रहेछ। तपाईँहरूको अनुहार हेर्दा, कतिपयको अनुहार हेर्दा मलाई माया लाग्छ, मन काटिन्छ। तपाईँहरू 30,000 तलब खानुहुन्छ, तपाईँहरू 30,000 तलब खानुहुन्छ, फोहोर चामलको भात खानुहुन्छ, 12 यहाँ धुलो र धुवा संसारको सबैभन्दा प्रदूषित सहरमा बसेर तपाईँहरू 12 यहाँ ट्राफिक प्रहरी भएर काम गर्नुहुन्छ। तपाईँहरूका छोराछोरी राम्रो स्कुल जान सक्दैनन्। तपाईँहरूको नाममा जसले राजनीति गरे आज तिनका छोराछोरी संसारमा सबभन्दा धनी स्कुलमा पढ्छन्। तपाईँहरूको जीवन कस्तो बितिरहेछ गाउँमा सम्झिनुहोस्। तपाईँहरू 46 सालमा आन्दोलन भयो, सबैभन्दा अग्रपङ्क्तिमा तपाईँहरू
सबैको गाली खाने तपाईँहरू, टाउको फुट्ने तपाईँहरू, मर्ने तपाईँहरू। त्यसै गरी 62-63 सालमा त्यही भयो, माओवादीसँग लड्दा त्यही भयो। अनि आज तपाईँहरू हामी यो देशमा साँच्चीकै सुव्यवस्था लिएर आएर शान्ति स्थिरता कायम गरेर यो देशका हरेक पक्षलाई हरेक शक्तिलाई एक ठाउँमा लिएर आएर यो देशलाई सुशासनको बाटोमा लान्छौँ र तपाईँहरू जस्ताका जिन्दगी सुधार्छौँ भन्दाखेरि तपाईँहरू अगाडि तपाईँहरूको शिर नुहिनुपर्छ। तर म तपाईँहरूलाई दोष दिन चाहन्न, किनभने तपाईँहरूलाई त्यही आदेश छ, त्यही आदेश छ। कति मान्नुहुन्छ त्यो आदेश? कहिलेसम्म मान्नुहुन्छ? भ्रष्टहरूलाई गएर कति सलाम गर्नुहुन्छ? चप्पल लाएर आएकाहरूलाई गएर कति सलाम गर्नुहुन्छ? तपाईँको अनुहारमा, कतिपयको अनुहारमा कुपोषणको आकृति देख्छु म। कुपोषित हुनुहुन्छ तपाईँहरू कतिजना, र तपाईँहरूलाई तपाईँहरूको जीवन सुधारौँ भनेर हामी आएका हौँ। हामी त्यसै आएका होइनौँ, हामी पौलाएका होइनौँ। यो देशमा हेर्नुहोस्, 3 करोड जनतामा झन्डै 17-18% जनता देशभन्दा बाहिर छ। मेरा कैयौँ साथीहरूले मलाई भन्छन्, होइन यो त स्वाभाविक प्रक्रिया हो बसाइसराई भनेको, अहिले ठुला देशका पनि गएका छन् भनेर भन्नुहुन्छ। हाम्रो छिमेकी देशमा 1,40,00,000,000 जनसङ्ख्या छ, तर त्यहाँका हाम्रो देशको जनसङ्ख्या जति नै जनसङ्ख्या बाहिर हुँदा पनि त्यो केवल जनसङ्ख्याको 2.5% मात्रै हुन आउँछ। नेपालको 17% जनसङ्ख्या बाहिर छ, कोही यहाँ बस्न चाहँदैन। र हामी के भन्दैछौँ भने, यसरी देशको पनि अस्तित्व सङ्कटमा पर्यो, जनताको अस्तित्व सङ्कटमा पर्यो। तपाईँ हाम्रा छोराछोरी यहाँ बसेका साथीहरूलाई मात्रै मेरो यो प्रश्न होइन, तपाईँहरू भन्नुहोस्, तपाईँहरूका छोराछोरी यो देशमा सुरक्षित रूपमा बसुन् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूका छोराछोरी यो देशमा निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? प्रहरी साथीहरूलाई सोध्न चाहन्छु म, तपाईँले सुरक्षा दिने नेताका छोराछोरीहरू राम्रा राम्रा स्कुलमा पढ्ने, तपाईँका छोराछोरीहरू कस्तो स्कुलमा पढ्छन् मलाई भन्नुहोस्। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न यो देशमा तपाईँका छोराछोरीहरू पनि राम्रो स्कुल जाउन् भन्ने? हो, त्यसै गरी तपाईँका छोराछोरी मात्रै होइन, तपाईँका बुढा बाबामा यो देशमा बस्नु योग्य स्थिति होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब आज यो सहर ठप्प हुने गरेर हामीले ट्रेलर देखायौँ, हेरिराख्नुहोस्। यो ट्रेलरबाट जब ब्लकबस्टर सिनेमामा हामी परिणत हुन्छौँ, यो व्यवस्था ढल्छ। यो व्यवस्था तपाईँ र मेरो लागि ढाल्ने होइन, तपाईँ र मेरो लागि ढाल्ने होइन, जाजरकोट र जुम्लाका जनताको लागि ढाल्ने हो, सप्तरी र सिराहाका ती कुपोषित जनताको लागि ढाल्ने हो, जसका छोराछोरी स्कुल जान भएको छैन र आजसम्म जसको नाममा राजनीति मात्रै भएको छ। त्यसो हुनाले यो ढाल्नको लागि तयार हुनुहोस्। हामी भन्दैछौँ, हामीले राजनीतिक दलहरूको जति गाली गरे पनि राजनीतिक दलहरूलाई हामीले न्यूनीकरण गर्न खोजेको छैन। हामीले भनिराखेका छौँ, राजा, राजनीतिक दल र नेपाली जनता एक ठाउँमा आएर अब नवीन समझदारीमा जानु पर्यो। त्यो नवीन समझदारी भनेको सबैले, सारा देशवासीले, संविधानविदहरूले, विज्ञहरूले प्रशंसा गरेको 2047 सालको संविधानमा टेकेर, अनि 2074-72 सालको संविधानका पनि राम्रा पक्षहरू अङ्गीकार गरेर हामी राजा र राजनीतिक दलको बिचमा नवीन समझदारीमा जाउँ भनेर भन्दैछौँ। यदि यो गएर भने हेरिराख्नुहोस्, यो व्यवस्था हल्लिसक्यो। तपाईँहरूले देख्नु भएको छ, राजा जुम्ला जाँदाखेरि पनि, राजा नेवाहरूको खना बस्ती भएको भक्तपुर जाँदा नि, राजा मधेसीहरू बसोबास गर्ने जनकपुर जाँदा होस् या राजा झापा जाँदा होस्, कसरी जनसागर उर्लिने गरेको छ तपाईँहरूले देख्नु भएको छ। त्यो भावना छ, र यो देशको गौरवशाली इतिहास जोगाउने हो भने, यो देशमा तपाईँ हाम्रा छोराछोरी बस्न योग्य बनाउने हो भने, यो देशमा हामी बुढाबुढी हुँदाखेरि हामीलाई सुख शान्तिले साँच्चीकै अन्तिम सास फेर्ने स्थिति सृजना गर्ने हो भने, अब आउनुहोस्, सबैलाई लिएर आउनुहोस्, देशभरिका जनता आउनुहोस्, अर्कोचोटि हामी आजको जस्तो संयमता हाम्रो अध्यक्षले अप्नाउनु हुन्छ जस्तो लाग्दैन। तपाईँहरू आज 2-300 हुनुहुन्थ्यो, यदि अध्यक्षले संयमता अप्नाउन नभनेको भए
तपाईहरुलाई हामीले कचाडेर ठीक पार्थ्यौ कचाडेर ठीक पार्थ्यौ तपाईहरुको पानीको फोहरा मलाई पनि लाग्यो तपाईहरुको टियर ग्यास मलाई पनि लाग्यो तर केही हुँदैन केही हुँदैन र हामी तपाईहरुको लागि लड्दै छौ तपाईहरु हाम्रो साथी हो तर त्यो भावना बुझ्दिनुस् तपाईहरुले पनि यति भन्दै म तपाईहरु सबैको जय होस् भन्छु यो देशको जय होस् भन्छु संवैधानिक राज संस्था जिन्दाबाद संवैधानिक राज संस्था जिन्दाबाद हिन्दू अधिराज्य जिन्दाबाद हिन्दू अधिराज्य जिन्दाबाद संघीयता खारेज होस् संघीयता खारेज होस् राप्रपा जिन्दाबाद राप्रपा जिन्दाबाद राप्रपा जिन्दाबाद हस् धेरै धेरै धन्यवाद धन्यवाद पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रज्यू अब अन्तिम सम्बोधन र गणतन्त्रको संघीयताको धर्मनिरपेक्षताको अन्तको शङ्ख घोष गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गेलज्यू तपाईँहरूको माझमा आउन लाग्नु भएको छ अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु यो सभालाई सम्बोधन गरिदिनका लागि पार्टीका सदैव पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू पार्टीका नेता कार्यकर्ता साथीहरू उपस्थित हजारौँ देशभक्त आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू पत्रकार साथीहरू र हामीलाई वरपरबाट हेरिराख्नुभएका सुनिराख्नुभएका र विभिन्न प्रत्यक्ष प्रसारणहरू मार्फत हामीलाई सुनिराख्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको फागुन 9 गते प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र पेश गरेको थियो त्यो मागपत्रमा हामीले उल्लेख गरेको जुन विषय हो धेरै देशवासीलाई थाहा छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो 40 बुँदे मागमा के कुरा राखेको होला भनेर जो जसले थाहा पाउनुभयो आज यो कार्यक्रममा समावेश हुन आउनुभयो मलाई जहाँसम्म विश्वास छ कि आजको यो प्रदर्शनपछि सिङ्गो देशको ध्यान आकर्षण भएको छ यो नहलाउनु न पछाडि सिङ्गो विश्व समुदाय जसले नेपालको बारेमा चासो राख्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा चासो राख्छ उसको पनि ध्यान आकर्षित भएको छ र 40 बुँदे मागको बारेमा थाहा हुनेछ म आज यहाँ पनि भन्न चाहन्छु त्यो 40 बुँदे माग त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग होइन एउटा पार्टीलाई बलियो बनाउने र एउटा पार्टीलाई सत्तामा पुर्याउने माग मात्रै होइन त्यो माग सिङ्गो देश बचाउने र देश बनाउने माग हो र त्यो सिङ्गो देशवासीको मुद्दा हो हामीले के भन्यौँ हाम्रो गणतन्त्रको यो 1.5 दशकले प्रमाणित गर्यो नेपालको सन्दर्भमा राष्ट्रपति भन्दा राजा कैयौँ गुणा राम्रो हुने रहेछ र उपयुक्त हुने रहेछ भन्ने कुरो हिजो राज संस्था भएको बेला एकतर्फी कुराहरू भए गणतन्त्रवादीहरू जसले निरन्तर रूपमा गलत प्रचार गरे कि यो देश नबनेको भनेको राज संस्थाको कारणले हो राजाको कारणले हो हामीले अलिअलि तिरेको तिरो पनि सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ उब्रेको अलिअलि पैसा पनि
सबै स्विजरल्यान्डको बैंकमा लगेर राखेको छ अनि देश कसरी बन्छ? स्विजरल्यान्डको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई चार बिघा जग्गा र पाँच तोला सुन पुग्छ भनेर भने, तर गणतन्त्रको यो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो। तिनवटा राष्ट्रपति हामीले हेर्यौँ, थाहा भयो कि यो राष्ट्रपति खर्चको हिसाबले पनि राज संस्था भन्दा राजा भन्दा कम महँगो रहेनछ। राजालाई दिने सेवा सुविधा यो राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ। त्यति मात्र होइन, हरेक पाँच वर्षमा राष्ट्रपति फेरिन्छ, त्यो फेरिने राष्ट्रपति त्यतिकै खुरुक्कै घर जान पाउँदैन, उसलाई तलब भत्ता र सुरक्षा सुविधा समेत दिनुपर्छ। पहिले दुईवटा राष्ट्रपति देशले पालिराख्नु परेको छ, पूर्व राष्ट्रपति, उपराष्ट्रपति अर्को थप पाल्नु परेकै छ भने खर्चको हिसाबले राजा महँगो रहेछ कि राष्ट्रपति संस्था महँगो रहेछ? र अन्तर्राष्ट्रिय मर्यादाको हिसाबले राज संस्था हुँदाखेरि नेपालको जुन गौरव थियो, जुन शान थियो, त्यो मैले भनिराख्नु पर्दैन। आज राज संस्थाको अनुपस्थितिमा देशको गौरव, देशको पहिचान कुन हिसाबले कमजोर भएर गएको छ तपाईँहरूले देख्नुभएकै छ। राष्ट्रपति न राष्ट्रिय एकताको प्रतीक हुनु रहेछ, न हामी सबैको अभिभावक हुने रहेछ, दलबाट निर्वाचित हुने राष्ट्रपति दलकै कारिन्दा हुने रहेछ भन्ने कुरा घटनाक्रमहरूले प्रमाणित गरेको छ। त्यसैले हामीले अहिले के भन्यो, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो, संसदको अधीनमा रहने, संविधानको परिधिभित्र रहने राज संस्था देशमा कायम गर्नु पर्यो र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। देशको प्रधानमन्त्री को हुने भन्ने कुरा जनताले आफैले प्रत्यक्ष रूपमा भोट हाल्न पाउनु पर्यो। अब संसद खरिद बिक्रीबाट प्रधानमन्त्री हुने होइन, दलहरूबाट प्रधानमन्त्री चुनिने होइन, जनताबाट चुनिन पाउने हुनु पर्यो। र अबको प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनु पर्यो। अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री त हुनुहुन्छ नेपालको, तर उहाँलाई सधैँ चिन्ता देशको भन्दा गोर्खा दुई नम्बरको हुन्छ। अहिलेको प्रधानमन्त्री भनेको एउटा निर्वाचन क्षेत्रको हुन्छ, तर सिङ्गो देश एउटा निर्वाचन क्षेत्र भयो भने र सिङ्गो देशवासीले चुनेको प्रधानमन्त्री हुने भयो भने त्यो प्रधानमन्त्रीले देशको बारेमा चिन्ता गर्छ। ऊ एउटा निर्वाचन क्षेत्रको होइन, देशप्रति उत्तरदायी हुन्छ र विदेशीहरूसँग कुरा गर्दाखेरि पनि एउटा हैसियतमा कुरा गर्छ। अहिले त कुन पार्टी कुन विदेशीहरूले चलाइदिएको छ, कुन देशले चलाइदिएको छ थाहा छैन, कति बेला खुस्काइदिन्छ भन्ने थाहा छैन, दलहरूलाई छुटाइदिएला, सरकारबाट लडाइदिएला भनेर प्रधानमन्त्री विदेशीहरूको चाकडीमा व्यस्त हुन्छ। त्यसकारण जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मसँग सम्बन्धित विषय मात्र होइन, नेपाली जनताको एकता र गौरवसँग सम्बन्धित विषय हो। आज म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानमा हिँडेको छु। हिन्दू राष्ट्र हुँदाखेरि यो देशको कुनै गैर हिन्दूले आफूलाई उपेक्षित गर्न महसुस गर्नु पर्दैन, यो नेपालको गौरव र एकतासँग सम्बन्धित विषय भएको हुनाले हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर भने, नेपाल जस्तो सानो देश जुन देशको जनसङ्ख्या 2,91,00,000 छ, त्यो देशमा 36,000 भन्दा बेसी, झन्डै 37,000 जनप्रतिनिधिहरू, वडा सदस्यदेखि राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई नेपाली जनताले यति धेरै महँगो कर तिरेर र विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाएर पाल्न सक्दैन। उनीहरूलाई जुन तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ, त्यसको कारणले पनि देश आज चाहिँ कमजोर अवस्थामा पुगेको छ अर्थतन्त्रको हिसाबले, किनभने
त्यो जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउने मात्र होइन, उनीहरूको प्रशासनिक खर्च, उनीहरूका लागि निर्माण गरिएका कर्मचारीहरू संयन्त्रहरूमा समेत आउने खर्चको अलग हिसाब छ। त्यसकारण हामीले के भन्यौँ, केन्द्र र बलियो स्थानीय तह हुनु पर्यो, अधिकार स्थानीय तहलाई दिनु पर्यो र प्रदेश खारेज हुनु पर्यो। यो प्रदेश त देशले धान्न सक्दैन। हामीले भन्यौँ शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। अघि शिक्षाको बारेमा रविन्द्रजीले भनिसक्नुभयो, म धेरै कुरा भन्न चाहन्न। स्वास्थ्यको बारेमा पनि तपाईँहरू जानकार हुनुहुन्छ। आज गाउँमा कैयौँ मानिसहरू अस्पताल जान डराएर बसेका छन्। अस्पताल गयो भने घर जग्गा जान्छ, अस्पताल गयो भने घर जग्गा जान्छ भन्ने डरले उपचार नगरेर मानिसहरू मृत्यु कुरेर बसिराखेका छन्। मानिस कुनै कारणले बेहोस भयो भने मान्छेले छरछिमेकीले आफन्तले उठाएर बिरामीलाई अस्पताल लान्छ। अस्पताल पुर्याएपछि उपचार गरेर जब होसमा मान्छे आउँछ र उसलाई बिल थमायो, फेरि बिल हेरेर मान्छे बेहोस हुनुपर्ने अवस्था छ। त्यसै कारण यो अवस्थाको अन्त्य हुनु पर्यो। शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरू मानिसको अधिकारको रूपमा स्थापित हुनु पर्यो। देशमा उद्योग धन्दाहरूको स्थापना हुनु पर्यो र देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण हुनु पर्यो। हामीले भन्दै आएका छौँ, संसारमा रहेका सबै नेपालीहरूलाई फर्काएर यही रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर इमान्दार नेतृत्व भयो भने 5-10 वर्षभित्रैमा 40-50 हजार तलबको लागि कुनै नेपाली युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्न सकिन्छ। संसार बन्छ भने हाम्रो देश किन बन्न सक्दैन? हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। त्यसकारण देशमा उद्योग धन्दाहरूको स्थापना हुनु पर्यो, रोजगारीको सिर्जना हुनु पर्यो। अहिले बैंक तथा वित्तीय समस्याका कारण मानिसहरू कुन प्रकारले पीडित छन् मैले भन्नु पर्दैन। आज सहकारी पीडितहरू, लघु वित्त पीडितहरू, मिटर ब्याज पीडितहरू सडकमा छन्। त्यसै गरेर ब्याङ्कका कारण समस्यामा ग्रस्त उद्योगी व्यवसायीहरू, मध्यम वर्गका व्यापारीहरूको अवस्था आज तपाईँहरूले देख्नुभएको छ। आत्महत्याका दर अथवा व्यवसायीहरूले कुन तहले आत्महत्या गरिराखेको अवस्था छ, यो सबको अन्त्य हुनको लागि देशमा उच्च स्तरीय वित्तीय समस्या समाधान आयोग हुनु पर्यो र 1 वर्ष यो सबै प्रकारका लिलामी प्रक्रियाहरू रोक्नु पर्यो भनेर हामीले त्यो 40 बुँदे मागमा भनेका छौँ। यी र यस्ता धेरै विषयहरू जो उठाएका छौँ, हामीले 46 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको, तिनका आफन्तहरूको समेत सम्पत्ति छानबिन हुनु पर्यो र त्यो अवैध सम्पत्ति जफत हुनु पर्यो भनेर भनेका छौँ। र त्यो क्रममा थप मैले सधैँ भन्दै आएको छु, त्यो सम्पत्ति छानबिन गर्दाखेरि सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट छानबिन गर भनेर हामीले भनेका छौँ। मेरो सम्पत्ति छानबिन गर, त्यहाँबाट सुरु गर भनेर भने। यसरी हामीले देशको शासन प्रणालीमा, निर्वाचन प्रणालीमा सुधारका कुरादेखि लिएर सर्वसाधारणका जनजीविकासँग सम्बन्धित विषयहरू समेत 40 बुँदे मागमा समावेश गरेर उठाएका छौँ। यी विषयहरू कुनै एउटा पार्टीको विषय होइन, यो आम देशवासीसँग सम्बन्धित विषय हो। त्यसकारण म फेरि पनि आम देशवासीहरूलाई यो मागमा एकाकार हुन र जनदबाव सिर्जना गर्न मद्दत गर्न अपिल पनि गर्छु र सरकारसँग अनुरोध गर्छु। मैले पहिले पनि भन्दै आएको छु, हामीले यो आन्दोलन मार्फत तपाईँहरूलाई विस्थापित गर्ने कुरा गरेका छैनौँ। अहिलेलाई हामीले तपाईँहरूलाई लखेट्ने कुरा गरेका छैनौँ। अहिलेलाई हामीले के भनेका छौँ भने, तपाईँहरूले राम्रै सोचेर देशको भलो नै हुन्छ भन्ने ठानेर नेपालमा गणतन्त्र ल्याउनु भयो होला, धर्मनिरपेक्षता ल्याउनु भयो होला,
संघीयता ल्याउनु भयो होला अनि त्यो जुन संविधान बनाउनु भयो संविधान बनाउँदाखेरि आफूलाई मन लागेको मान्छे न्यायाधीश नियुक्त गर्न पाउने व्यवस्था तपाईँले ल्याउनु भयो होला तर यो अभ्यासको यतिका वर्षले प्रमाणित गर्यो कि तपाईँले लिएको बाटो गलत रहेछ यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन मात्र होइन दुर्घटनामा पुर्याउने रहेछ भन्ने कुरा टुङ्गो भयो यो कुरा तपाईँहरूलाई पनि थाहा छ त्यसकारण म काङ्ग्रेस एमाले माओवादी जो माओवादीको मुद्दामा पछि लाग्ने काङ्ग्रेस एमाले र अहिलेको पछिल्लो माओवादीको मुद्दामा जोडिन पुगेको यो घन्टी पार्टीलाई समेत पनि भन्न चाहन्छु यो बाटो ठिक बाटो छैन तपाईँहरूलाई पनि थाहा छ त्यसकारण तपाईँहरू सल्लाह गर्नुहोस् मुलुकलाई अन्यायको बन्दी नगर्नुहोस् नबनाउनुहोस् मुलुकलाई दुर्घटनामा नलानुहोस् देशले थप द्वन्द्व र थप विद्रोह बेहोर्न सक्दैन त्यसकारण नयाँ सम्झौता गरौँ गल्ती महसुस गर्नुहोस् हामीले पछाडि फर्किने कुरा गरेका छैनौँ तर देश अब यही अवस्थामा बसिराख्न सक्दैन त्यसकारण अब नयाँ सम्झौता गरेर देशलाई अगाडि बढाऊँ नयाँ सम्झौताको लागि तपाईँहरू तयारी हुनुहोस् होइन भने आज पनि भन्छु तपाईँहरू भाग्न तयार हुनुहोस् देशले यो स्थिति धान्न सक्दैन जनता यतिकै बसिराख्न सक्दैन आज युवा बेचेर देश कति दिन चलाउनुहुन्छ देशलाई कति लुट्नुहुन्छ आज म आम देशवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु निवेदन गर्न चाहन्छु हेर्नुहोस् त आजका ठुल्ठुला भ्रष्टाचार काण्डहरू त्यो कुन काण्डमा कुन पार्टी चाहिँ अलग छ यी ठुला भनिएका पार्टीहरूलाई भन्नुहोस् त खानेकुरामा मिलिमिली देश लुटेका छन् मिलिमिली खाएका छन् आज नयाँ हुँ भन्नेहरूले कस्तो फुर्ती साथ भनेका थिए सबभन्दा पहिले म निर्मला हत्याकाण्डको अपराधी पत्ता लाउँछु भनेर आदेश दिएको होइन प्रहरीले कहाँ पुर्यायो त्यो कुरा कहाँ पुग्यो गृहमन्त्रीजी तपाईँको त्यो आदेश को हो निर्मला हत्याकाण्डको अपराधी नक्कली कुराहरू अब धेरै दिन टिक्दैन सुशासनको कुरा अरूलाई मात्रै लागू हुने तपाईँलाई लागू नहुने भन्ने कुरा हुन्न गृहमन्त्रीजी देशले प्रश्न उठाइराखेको छ सहकारीको विषयमा तपाईँले सफाई दिनु पर्दैन तपाईँले छानबिनको लागि बाटो खोल्नु पर्दैन छानबिन गराउनुहोस् छानबिन गर्दाखेरि तपाईँ दोषी देखिनु भएन भने क्या बात स्याबास ठिक छ होइन रहेछ तर गृहमन्त्रीलाई चाहिँ रवि लामेछानेलाई चाहिँ छानबिनै नहुनुपर्ने कुन त्यस्तो व्यवस्था हो त्यो पनि सुशासनको कुरा गर्ने मान्छेलाई प्रश्न उठेपछि छानबिन गराउनुहोस् त आज यस्तै मानिसहरू एकले अर्कालाई सहयोग गर्न आफ्नो भ्रष्टाचार आफ्नो कुकरमा ढाकछोप गर्न सत्ताको गठबन्धन गरेर बसिराखेका छन् यस प्रकारको गठबन्धन यस प्रकारको शासकीय प्रणाली देशले कति दिन धान्न सक्छ आज समस्याग्रस्त मानिसहरू सडकमा छन् तर सरकार कसरी आफ्नो सत्ताको सुरक्षा गर्ने भन्ने कुरामा मात्र सीमित छ त्यसकारण अब ढिलो गर्नु हुँदैन म धेरै कुरा भन्दिनँ आज यहाँ संलग्न सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु आज देशभरबाट आउनुभएका सबै साथीहरू जो प्रहरी दमनको क्रममा विभिन्न ठाउँमा छुट्नुभएका साथीहरू सबैलाई पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद र जो आज 3 दर्जनभन्दा बेसी साथीहरू प्रहरी दमनमा परेर घाइते हुनुभएको छ उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उनीहरूको उपचारको जिम्मा
पूर्ण रूपले पार्टीले लिने पनि मैले घोषणा गर्छु। पार्टी अभिभावकको रूपमा छ। हामीले गृहमन्त्रीको यो दमनको हामी संसदमा पनि कुरा उठाउँछौँ, निरन्तर रूपमा सडकमा पनि उठाउँछौँ। हामीले आज जनप्रदर्शनको सुरुवात मात्र गरेको हो। यो आज यो सरकारले देखेको हुनुपर्छ कुन प्रकारको जनसहभागिता थियो र कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको विरुद्ध तपाईँको भ्रष्ट व्यवस्थाको विरुद्ध कुन प्रकारको जनमत बनिराखेको छ तपाईँले आज देख्नु भयो। तपाईँले निषेधी क्षेत्र घोषणा गरेर आफ्नो सीमा तोक्नु भएको छ। तपाईँहरूले अब यो सत्यमा प्रमाणित हुनेछ। एक दिन यो दिन आउनेछ, तपाईँले योभन्दा बाहिर कहीँ, हामी अहिले त्यहाँ जान नपाउने बनाउनु भयो तर तपाईँले त्यहाँबाट बाहिर कहीँ निस्कन नपाउने दिन हामी खडा गर्छौँ। यो कुरा याद राख्नु। तपाईँको दाल पानी त्यही व्यवस्था गरेर बस्नुहोस्, कति दिन बस्नुहुन्छ त्यो दिन आउँछ। तपाईँले आफ्नो सीमा तोक्दै हुनुहुन्छ तर त्यो सिंहदरबार तपाईँको बाउको बपौती होइन, भ्रष्टाचारीहरूको अखडा होइन, र त्यो भ्रष्टाचारीको अखडाको रूपमा सधैँभरि रहन दिँदैन पनि जनताले। भ्रष्टाचारीहरू मिल्ने अनि घेरा लगाएर बस्ने, प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको कुरा गर्ने, आफैले संविधान बनाउने, संविधानमा लेख्ने, शान्तिपूर्ण नारा जुलुस गर्न पाउनु, विरोध प्रदर्शन गर्न पाउनु, संविधानसँग समेत विमति राख्न पाउनु जनताको अधिकार हो भनेर जनताको अधिकारको रूपमा त्यसलाई उल्लेख गर्ने, जनताको मौलिक हकको रूपमा उल्लेख गर्ने अनि घेरा लगाएर बस्ने, शान्तिपूर्ण प्रदर्शनमा आएका मानिसलाई कथित निषेधित क्षेत्र घोषणा गरेर मरणासन्न हुने गरेर कुट कुटपिट गर्ने, लोगो लगाएको सांसदलाई तपाईँले के गर्नुभयो? मलाई कुट्नुभयो भनेर त म भन्दिनँ, तर ज्ञानेन्द्र शाही आज कहाँ जानुभयो है? ज्ञानेन्द्र शाहीको कोटै देखाइएको छैन, होइन? कुन प्रकारको पूर्वाग्रह हो त्यो? नियोजित रूपमा तपाईँहरूले जुन काम गर्नुभयो, माननीय बुद्धिमान तामाङमाथि, एउटा ज्येष्ठ सदस्यमाथि तपाईँहरूले जुन प्रकारको आक्रमण गर्नुभयो त्यसलाई हामीले राम्ररी याद गरेका छौँ। गृहमन्त्रीको आदेश बिना बालवाला सांसदलाई तपाईँ पुलिसले त्यसै गरेको हो भन्ने हामी ठान्दैनौँ। हामीलाई थाहा छ आदेश कसरी जान्छ, कसरी योजनाहरू बन्छन्, हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी, भ्रममा नपर्नुहोस्। राजनीतिमा तपाईँभन्दा धेरै अगाडिदेखि हामी छौँ। देशमा शासन व्यवस्थाका कडीहरू तपाईँले भन्दा बेसी हामीले थाहा पाएका छौँ। तपाईँ मात्रै जान्ने हो, तपाईँले मात्रै बुझेको हो, तपाईँ मात्रै लोकप्रिय हो, तपाईँ मात्रै इमान्दार हो, त्यो भ्रम नपाल्नुहोस्। हामी जस्तो हिम्मत राख्नुहोस्। मैले भद्रकाली अगाडि उभिएर भनेको छु, म राप्रपाको अध्यक्ष बोलेको छु, यो आन्दोलनको नेतृत्व गर्दै गर्ने मान्छे बोलेको छु, राजेन्द्र लिङ्गेनले आज भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। तपाईँहरू त्यो तालत राख्नुहुन्छ, हामीलाई शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न दिनुहोस्, यो कथित निषेधित क्षेत्र हटाउनुहोस् भनेर भन्दाखेरि आज राज्य शक्तिको तागत देखाउने, नियत मान्छेहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँदा भनेर बहादुरी देखाउने तपाईँका दिन पनि हेरौँला। हामी यही ठाउँमा राजनीति गर्छौँ। हामी पनि जनताको बिचबाट आएका मान्छेहरू हौँ। हामीले जनतालाई झुक्क्याएर होइन, प्रष्टसँगले हामीले चाह्यौँ भने नेपालमा अभिभावकको रूपमा राजा ल्याउँछौँ। हामीले जित्यौँ भने, हामीले जनताको मत पायौँ भने यो प्रदेश त भोलि नै खारेज गर्छौँ। हामीले जित्यौँ भने भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। हामीले जित्यौँ भने 5-10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्छौँ। हामीले जित्यौँ। हामीले भनेको जस्तो सरकार बन्यो भने 2046 साल पछिका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्छौँ। र हामी कुनै नाटक गर्दैनौँ। आकाश पाताल जहाँबाट पनि ल्याउँछौँ भने ठुलो भाषण पनि गर्दैनौँ, तर भ्रष्टहरू कसैलाई पनि छोड्दैन।
ठूलो माछा पकडे भनेर गफ लगाउने अनि माछा देखाएपछि समाएपछि तेरो मन्त्री जान्छ भनेपछि माछा पुलुत्ते पोखरीमा हाल्ने त्यस्तो काम हामीले गर्दैनौँ। कारण हामी हाम्रो रङ स्पष्ट गरेर आएका छौँ। हामीलाई सत्ताको दम्ब नदेखाउनु, त्यो टेर्ने मान्छे होइन। र प्रधानमन्त्री प्रचण्डलाई पनि भन्न चाहन्छु, तपाईँ जुन बेला गोली चलाउन बम पड्काउन मान्छेको जीवधनमाथि आक्रमण गर्न एक प्रकारले छुट पाएको अवस्थामा हुनुहुन्थ्यो, त्यस बेला पनि सामना गरेर आएको मान्छेहरू हामीले बारम्बार भन्यौँ हाम्रो प्रदर्शन शान्तिपूर्ण हुनेछ, कुनै प्रकारका हिंसात्मक क्रियाकलापहरू हुने छैनन् भनेर। तर तपाईँहरूले आज आफ्नो दम्ब देखाउनु भएको छ, ठिक भन्नुभयो, हाम्रो सोझोपनको फाइदा उठाउनु। राप्रपाले ढुङ्गामुढा गर्न जानेको छैन, गर्दैन। राप्रपाले बन्दुक पड्काउन जानेको छैन भन्ने हिसाबले तपाईँहरूले हामीलाई गर्नुभयो, होइन। मैले अस्तिदेखि भन्दै आएको छु, तपाईँहरूले यही प्रकारको व्यवहार हामी माथि गर्दै जानुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि जान सक्छ। तपाईँहरूले अस्ति भर्खरै झन्डै 2000 पूर्व सुरक्षा कर्मीहरू यहाँ सडकमा निस्केको देख्नुभयो कि भएन? आज पनि यहाँ 100 संख्यामा हुनुहुन्छ पूर्व सुरक्षा कर्मीहरू। हात उठाएर हेर्नुहोस् त, कति हुनुहुन्छ पूर्व सुरक्षा कर्मीहरू? याद गर्नुहोस्, तपाईँहरूले विदेशीको अहरमा तालिम लिएर हतियार लिएर तपाईँहरूले जनयुद्ध चलाउनु भयो। हामीले विद्रोहमा जानु पर्यो भने सम्पूर्ण समय बन्दुकसँग खेलेर बिताएका मानिसहरू हजारौँको संख्या। तर हामीलाई स्पष्ट थाहा छ 10 वर्षीय द्वन्द्वले देशले कुन प्रकारको क्षति बिहोर्नु पर्यो र देश कति वर्ष पछाडि पर्यो। त्यस कारण देशले अब अर्को थप द्वन्द्व बिहोर्न सक्दैन। त्यस कारणले राप्रपाले त्यस प्रकारको विद्रोहको बाटो लिनुहुन्न भनेर हामीले यो शान्तिपूर्ण बाटो पक्रेका छौँ। तर त्यसलाई कमजोरी ठान्नुभयो भने फेरि पनि भन्छु, देश बचाउनु पर्ने भयो, देश बनाउनु पर्ने भयो। र तपाईँहरूले यस प्रकारकै लुटिराख्नु भयो भने हामी बाध्य हुनेछौँ, हामी बाध्य हुनेछौँ। त्यसकारण राप्रपाले आज आफ्नो सुरुवात पहिलो दिनको काम कार्यक्रम समापन गर्यो भन्दैमा राप्रपा अब पछाडि हज्यो, राप्रपाको कार्यक्रम सकियो भन्ने भ्रममा नपर्नु होला। हामीले पनि आज हाम्रो कार्यकर्ताको र हाम्रो विचारको पक्षमा जनमत कुन प्रकारको छ भनेर हामीले केवल आह्वान मात्रै गरेर आफ्नै खर्चमा आफ्नै बलबुतामा काठमाडौँ आउनुहोस् भनेर हामीले आह्वान मात्रै गरेर हामीले पनि हाम्रो आफ्नो परीक्षा गरेका थियौँ। आज देख्नुभयो होला, र हामीले साँच्चै नै हामीले हाम्रो शक्ति प्रयोग गऱ्यौँ भने के हुन्छ तपाईँले बुझ्नुभएको छ। त्यसकारण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल नवीन सम्झौताको लागि तयारी हुनुहोस्, तयारी गर्नुहोस्। जहाँ राजादेखि माओवादीसम्म सबै मिल्ने, सबै अट्ने नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई नवीन सम्झौताबाट अगाडि बढाउँ। होइन भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आफ्नो प्रदर्शन विरोध निरन्तर रूपमा अगाडि बढाउँछ र तपाईँहरू यही साँगुरिनुपर्ने दिन आउँछ, यही साँगुरिनुपर्ने दिन आउँछ। र यो पनि सधैँभरि तपाईँलाई सुरक्षाकर्मीले साथ नदिने दिन पनि आउँछ। हिजो तपाईँ आफैले पनि तत्कालीन सत्ता व्यवस्थाको विरुद्ध आन्दोलन गर्दाको अवस्था के थियो तपाईँले अनुभव गर्नुभएको छ। त्यही प्रहरी त्यस बेला तपाईँको आक्रमणको लागि तयार थियो, तपाईँलाई आक्रमण गर्न तयार थियो। आज तपाईँलाई
सल्युट पारिराखेको छ। त्यसकारण यो प्रहरी तपाईँको अथवा कसैको सधैँ हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुहोस्। सबभन्दा ठुलो शक्ति जनता हो, जनता अजेय शक्ति हो र आजबाट जनता उठेको छ, जनता जागेको छ, देश जागेको छ। म यहीँबाट देशका बुद्धिजीवीहरू, स्वतन्त्र चिन्तक भन्नेहरू, उद्योगी व्यवसायीहरू सबैलाई, पत्रकारहरू सबैलाई म आह्वान गर्न चाहन्छु, देशलाई अब हामीले यतिकै छोड्न हुन्न, देशलाई यतिकै बर्बाद भएको टुलुटुलु हेर्न हुन्न, तपाईँहरू सबैको साथ र सहयोगको अपिल गर्न चाहन्छु। हिजो नेपालमा गणतन्त्र धर्मनिरपेक्षताको लागि हस्तक्षेप गर्ने, सहयोग गर्ने, प्रायोजन गर्ने वैदेशिक शक्तिहरूलाई पनि म आह्वान गर्न चाहन्छु, नेपालमा जनताको भावनामा परिवर्तन आइसकेको छ, अब यो गणतन्त्र धर्मनिरपेक्षता संहिताको नाममा यी भ्रष्टहरूलाई मोलतोल गर्ने काम छोडिदिनुहोस्। विदेशीहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, संस्था कायम गर, संस्था कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, संघीयता खारेज गर। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। हामी तत्कालै पार्टीको बैठक बसेर अन्य कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। अहिलेबाट यति मात्रै भन्छु, भोलिबाटै हामीले संसदमा सरकारले गरेको आजको परिवर्तनको विरोधका कार्यक्रम सुरु गर्नेछौँ।